एनसेल आजियाटा लिमिटेड को शेयर खरीद बिक्री बारे प्रतिनिधि सभा अंतर्गत को अर्थ समिति एनसेलसंग जानकारी माग गरेकोमा त्यसको जवाब प्राप्त भएको नेपाल दूरसंचार प्राधिकरण का अध्यक्ष पुरुषोत्तम खनालले बताएका छन्। एनसेल को शेयर खरीद बिक्री बारे जानकारी माग सहित प्राधिकरण ने मंगसिर 15 गते पत्राचार गरेको थियो भने मंगसिर 19 गते त्यसको जवाब प्राप्त भएको खनालले बताएका छन्। एनसेल को शेयर खरीद बिक्री शंकास्पद देखिएमा प्राधिकरण ने थप छानबीन गर्ने उनले बताएका छन्। त्यस्तै खनालले विभिन्न दूरसंचार सेवा प्रदायकहरूसँग असुल उपर गर्न बाँकी रहेको बकेउता 3 महिनाभित्र बुझाउन भनिएको जानकारी दिएका छन्। एनसेल आजेटाको शेयर बिक्री भयो, खरिद बिक्री भयो भनेर आजेटाको वेबसाइटमा जब हामीले देख्यौँ, त्यसपछि हामीले एनसेललाई पत्रचार गर्यौँ। पत्रचारमा चाहिँ तिमीले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने छ, स्वीकृति नलिकन केही पनि कारोबार गर्न पाउँदैनौ, तिमीहरू दुइटै किन्नी र बेच्ने हामी कहाँ स्वीकृति दिन आउनुपर्छ। त्यसमा हामीले चेक जाँच गर्छौँ प्राविधिक आर्थिक हिसाबले, ठिक छ भने तोकिएको महसुल दर तिमीले बुझाएर खरिद गर्न पाउँछौ। यो भनेर हामीले उसलाई पत्रचार गऱ्यौँ, 2080/8/15 पत्रचार गऱ्यौँ, 8/19 एनसिएलबाट हामीलाई जवाब आएछ। समिति बैठकमा सांसदहरूले एनसेल प्रकरणमा व्यवस्थापकलाई नै बोलाएर जानकारी लिनुपर्ने धारणा राखेका छन्। समिति सदस्य डाक्टर सोरिम वाग्लेले एनसेलको व्यवस्थापनलाई अर्थ समितिमा बोलाएर जानकारी माग्नुपर्ने बताएका छन्। एनसेलका नेपाली मूलका साझेदारलाई समितिमा बोलाएर यस विषयमा अर्थ समितिले पत्र काट्नुपर्ने उनको भनाइ छ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा वृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आजियाटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। त्यस्तै समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले एनसेल खरिद बिक्री प्रकरण निकै गम्भीर रहेको भन्दै गम्भीर छानबिन गरिनुपर्ने धारणा राखेका छन्। उनले एनसेलका विषयमा देखिएका समस्या सदाका लागि समाधान गर्ने दिशातर्फ लाग्नुपर्ने बताएका छन्। एनसेलको विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबै तर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ। त्यस्तै अन्य समिति सदस्यहरूले एनसेलको सेयर कारोबारबारे राज्यका निकायलाई जानकारी नहुनु लज्जास्पद भएको भन्दै यस विषयमा राज्यका निकायले गम्भीर भएर अनुसन्धान थाल्नुपर्ने सुझाव दिएका थिए।